मैले यो भिडियोमा देखाउनु खोजेको म्याप फिल्टर र रिड्युसर तिनवटा फङ्सन्सहरू छ, अनि यो फङ्सन्स देखाउनुको लागि मैले स्निपेट्स युज गर्दैछु। त्यो डेभलपर कन्सोलमा देखाउँछु, जे होस् डेभलपर अप्सन्समा गएर अनि स्निपेट इनेबल गर्नु मिल्छ भन्नाले स्निपेटहरू राख्न मिल्छ। मैले देखाउनु खोजेको चाहिँ म्याप फिल्टर रिड्युस है, तिनवटा म्याप फिल्टर र रिड्युस धेरै काम लाग्ने फङ्सन्सहरू छ। अनि सुरुमा चाहिँ म्याप हेरौँ अनि त्यसपछि अरू हेरौँला। यो सबै फङ्सन्सहरू चाहिँ हामीले एरेमा युज गर्ने हो क्या, भनेको एरेको भ्यालुजहरू म्यानिपुलेट गर्नको लागि युज गर्ने हो। देखाउँछु कस्तो भनेर, पहिला चाहिँ एउटा एरे बनाउनु पऱ्यो हामीले, भनेपछि मैले एउटा कस भने अनि त्यसपछि माई पिज्जा भने जे होस् मैले एउटा एरे बनाएँ होइन, अनि यसको भित्र चाहिँ मैले केही नम्बर्सहरू राखेँ, जस्तो 2 राखेँ, 3 राखेँ, त्यस्तै 4 राखेँ, अनि 5 राखेँ, अनि 6 राखेँ, अनि एउटा माइनस पनि राखिदिएँ होइन, नेगेटिभ भ्याल्यु एउटा राखेँ, जे पाए भ्याल्युहरू राखेँ, जे होस् यस्तो खाले भ्याल्युहरू छ होइन। अब योसँग केही काम गर्नु पऱ्यो मैले चाहिँ, जस्तो सुरुमा चाहिँ हरेक भ्याल्यु छ नि, हरेक भ्याल्युमा मैले 5 जोडेँ भने कति हुन्छ हेर्न मन लाग्यो कि, त्यस्तो काम गर्नु पऱ्यो भने म्याप युज गर्नु मिल्छ भन्न खोजेको। हामीले एउटा एरियामा केही अपरेसन गर्दैछौँ अनि हरेक इलिमेन्टलाई फेर्नु पऱ्यो, जस्तो 2 चाहिँ 7 बनाउनु पऱ्यो, 3 10, 4 9, 5 10, 6 11, त्यस्तै कि हरेक एलिमेन्टमा, हरेक एरेको एलिमेन्टमा केही भ्याल्यु जोड्न अथवा केही घटाउन अथवा हरेक को लागि केही भ्याल्यु रिटर्न गर्नु पऱ्यो होइन, अनि नयाँ एरे बनाउनु पऱ्यो भने चाहिँ हामीले म्याप युज गर्न मिल्छ। कसरी गर्ने भने चाहिँ एरेको नाम चाहियो पहिला सुरु, अनि त्यसपछि डट म्याप भनेर यसैमा युज गर्न मिल्छ। यसले नि भनेको चाहिँ कल ब्याक फङ्सन लिन्छ, एउटा कल ब्याक फङ्सन फङ्सन लेखेर गर्दा नि हुन्छ है, यसरी फङ्सन लेखेर गर्दा नि हुन्छ होइन, म आफै गर्छु भने के भन्छ त्यसलाई एरो फङ्सन युज गरेर गर्दा नि हुन्छ। मैले सुरुमा चाहिँ फङ्सन राखेर गर्न खोजेँ अनि त्यसपछि यसपछि एरो फङ्सन राखेर गरौँला। फङ्सन भने अनि यसको भ्याल्यु भनेको चाहिँ यो हाम्रो एरेहरूको भित्रको एलिमेन्टको भ्याल्यु है, यो हरेकचोटि रन हुन्छ कि, यस्तो भन्न खोजेको। जस्तो यो म्याप छ नि, यो म्याप चाहिँ हरेकचोटि रन हुन्छ अनि हरेकचोटि यो एलिमेन्टको भ्याल्यु लिएर रन हुन्छ, अनि त्यसपछि रिटर्न चाहिँ के गर्छ भनेर हेरौँ। त्यो भ्याल्युको लागि हरेकचोटि सपोज रिटर्न गरिदिउँ अनि भ्याल्यु प्लस 5 भनौँ न होइन, भनेपछि अब यो 2 थियो भने चाहिँ यहाँ 2 पायो अनि 2 पाएर 7 रिटर्न गर्ने भयो, त्यस्तै 3 लागि रहनुहुन्छ, 3 पायो, 3 5 जोडेर 8 रिटर्न गर्छ, अनि यो रिटर्न गरेकोहरूलाई चाहिँ एउटा नयाँ एरियाको भित्र हालिदिन्छ। अब त्यो नयाँ एरिया पनि हामीले भन्नु पऱ्यो होइन, कस्ट भन्दा नि अथवा अरू केही जे भन्नु कस्टै भनौँ, कस्ट अनि त्यसपछि एडेड पिज्जा भनौँ न होइन, हामीले केही थप्दै खाऊँ नि त, त्यही भएर यस्तो भयो। अनि यसपछि कन्सोल लग गरेर यसको भ्याल्यु हेर्न मन लाग्यो मलाई चाहिँ के रहेछ भनेर है, त्यो एरेमा के छ भनेर हेर्न मन लाग्यो, भनेपछि रन गऱ्यो भने देखाउँछ यहाँ हेरौँ 7 8 9 10 11 3 10 मिल्यो कि नआए भनेर हेरौँ। जस्तो यसमा हामीले 5 जोड्यो भने 10 हुन्छ कि नाइ हुन्छ, -2 5 3 6 5 11 2 5 7 भनेपछि काम गरिरहेको छ है, 7 एलिमेन्ट छ 1 2 3 4 5 6 7 ओके, भनेपछि काम गरिरहेछ। यसरी चाहिँ हामीले म्याप फङ्सन युज गरेर होइन पहिला कुनै पनि एउटा जुन एरे दिइरहेछ त्यसको एलिमेन्टहरूलाई जोड्न घटाउन अथवा त्यसको एलिमेन्टसँग जेसुकै गर्नु पनि मिल्छ कि। सपोज मलाई चाहिँ एउटा एरे चाहियो अरे होइन, अनि त्यो एरियाको भित्र चाहिँ यो एलिमेन्टहरू छ नि, यो एलिमेन्ट चाहिँ प्याराग्राफको ट्यागभित्र होस् भनेपछि कसरी गर्न मिल्छ हेरौँ। यसैमा मैले फङ्सन भने अनि भ्याल्युको लागि रिटर्न भ्याल्युलाई चाहिँ बिचमा हालेर होइन जस प्याराग्राफ ट्याग्सको बिचमा हालेर राख्न खोजेँ कि, त्यसको लागि मैले कन्क्याटिनेसन गर्दैछु है, यस्तो भने अनि क्लोज पनि गर्नु पऱ्यो, अनि मैले कोट्सहरू छोडिरहेको छु है, स्ट्रिङ हो नि त यो त, भनेपछि यसलाई कोट्सको भित्र राख्नु पऱ्यो, कोट्स राख्नु गाह्रो छ, अनि यसपछि यसको अगाडि यसको पछाडि यहाँ एउटा अनि यहाँ एउटा, यति गऱ्यो भने चाहिँ जे होस् मैले हरेक भ्याल्यु होइन यो एरेभित्रको हरेक एलिमेन्टको एलिमेन्ट लिन्छु अनि त्यसपछि त्यो एलिमेन्टलाई पी ट्याग्सको भित्र राखिदिन्छु, अनि जुन नयाँ एरे बनिरहेको छ नि त्यो नयाँ एरे एडिट पिज्जा भन्ने एरेमा चाहिँ यो सबै एलिमेन्ट छ तर छेउछाउमा पी ट्याग्सहरू पनि छ कि, ओपनिङ र क्लोजिङ पी ट्याग्स पनि छ। अब यसलाई मैले रन गरेर हेरेँ भने यस्तो आइरहेछ है, प्याराग्राफ ठिक छ 2 प्याराग्राफ 3 प्याराग्राफ 4 प्याराग्राफ 5 6 अनि -2 5 ठिक छ। अब यहाँ चाहिँ कमाल सेपरेट गरिरहेको छ नि, मलाई चाहिँ एउटा जोडिएको चाहियो होइन, जस्तो एचएमएलको एलिमेन्टमा मैले हाल्नु पऱ्यो होइन, मैले नयाँ नोड क्रिएट गरेर अनि त्यसको भित्र टेक्स्ट नोडको रूपमा टेक्स्ट नोडको ठाउँमा यो भ्याल्यु राख्नु पऱ्यो भने त मलाई त्यो कमाहरू हटाउनु पर्ने हुन्छ नि त, भनेपछि यो एडेड पिज्जा भन्ने जुन चाहिँ हाम्रो
नयाँ एरे रिटर्न भइरहेछ नि कमासँगको, त्यसमा हामीले त्यो कमाहरू हटाउनु पऱ्यो। त्यसको लागि हामीले एउटा मेथड युज गर्न मिल्छ, जोइन मेथड युज गरिदिँदा हुन्छ सजिलो है, केही गाह्रो होइन। कसरी गर्ने होला भने चाहिँ हामीले डट जोइन युज गर्दा हुन्छ है सिधै। जस्तो एडेड पिज्जा छ, एडेड पिज्जा डट जोइन भन्यो अनि त्यसपछि यतिकै लेख्दा हुन्छ होला सायद। अब यसलाई केहीको भित्र रिटर्न गर्दा नि भयो, अथवा यसलाई मैले कन्सोल लग गरेर हेरेँ है सिधै, कन्सोल लग लगै छोडेछु, कन्सोल डट लग भन्यो अनि त्यसपछि यसको माथिको कोड छ यसलाई कमेन्ट गरेर छोड्यो अनि रन गरेर हेऱ्यो, के देखाइरहेछ? प्याराग्राफ ओके कमा, ठिक छ है, कमाले सेपरेट गरिरहेछ। कमाले सेपरेट किन गरेको भने डिफल्ट चाहिँ कमाले सेपरेट गरिरहेको हुन्छ। अब केले पनि सेपरेट नगरोस् भन्नको लागि त्यहाँ एउटा इम्टी स्ट्रिङ जस्तो राखेँ है, दुइटा कमा के रे दुइटा के भन्छ होला एपोस्ट्रोफी सिङ्गल कोटै जे होस् त्यो गऱ्यो भने चाहिँ बिचको कमाहरू आयो नि होइन। अब सेपरेट गरेछ तर केले पनि स्पेस नै छैन, केही छैन कि, नो स्पेसेस भनेपछि टू छ थ्री छ पिट्याक्सको भित्र छ होइन। भनेपछि यसरी हामीले केही कुरालाई त्यसरी राख्न मिल्छ होइन। मैले देखाउनु खोजेको खास म्याप हो, अरूहरू देखाएछु जे होस्, म्याप म्याप भन्ने फङ्सनमा चाहिँ हामीले एउटा एरे लिइन्छ अनि त्यो एरेको इलिमेन्टसँग केही अपरेसन गरिन्छ, जोड घटाऊ होइन, अथवा त्यसको भित्र त्यसलाई केहीको भित्र लगेर राख, त्यस्तो कुराहरू गर्न मिल्छ। त्यस्तै म्यापपछि अर्को हेर्नु हामीले खोज्नु मैले हेर्न खोजेको चाहिँ फिल्टरवाला फङ्सन है। फिल्टर फङ्सन भनेको चाहिँ हाम्रो एरेमा हेऱ्यो नि होइन, धेरै छ नि त इलिमेन्टहरू त, अब यो इलिमेन्टहरूमध्ये मलाई पोजिटिभ मात्रै चाहियो, अथवा त्यो इलिमेन्टहरू मात्रै चाहियो जुन थ्रीभन्दा ठुलो छ, अथवा त्यो इलिमेन्ट मात्रै चाहियो जुन टूभन्दा सानो छ, त्यस्तो केही होइन। त्यो गर्नु मन लाग्यो भने हामीले फिल्टर फङ्सन युज गर्न मिल्छ। त्यो कसरी गर्ने भने डिटो हामीलाई पहिला चाहिँ हाम्रो एरे चाहियो अनि त्यसपछि डट फिल्टर भन्नु पऱ्यो अनि डट फिल्टरको भित्रपट्टि कुनै फङ्सन है, अघि युज गरे जस्तै फङ्सन भनौँ अनि त्यसपछि भ्याल्यु लिन्छ अनि त्यसपछि भ्याल्युसँग के गर्छ भन्ने कुरा, भ्याल्युसँग के गर्छ भन्यो भने चाहिँ रिटर्न गरौँ होइन, रिटर्न भ्याल्यु कस्तो भ्याल्यु रिटर्न गर्ने त नि, रिटर्न भ्याल्यु जुन चाहिँ केहीभन्दा ठुलो छ। सपोज मलाई थ्रीभन्दा ठुलो एलिमेन्टहरू मात्रै रिटर्न गर्न मन लाग्यो भने चाहिँ ग्रेटर देन अर इक्वल टु थ्री भनौँ न, भनेपछि के रिटर्न गर्छ, थ्री फोर फाइभ सिक्स रिटर्न गर्ने भयो अहिले, त्यसरी गर्नु मिल्छ। रन गऱ्यो भने चाहिँ के आउँछ, ए माथिको रन भइरहेछ है, यो माथिको नि कमेन्ट आउट गरेर छोडौँ अनि फेरि रन गरौँ, एक्चुली यो स्टप गरौँ रन गरौँ अनि केही नै भएन, किनभने चाहिँ मैले यसलाई एरेको भित्र राख्नुपर्ने हुन्छ है, यहाँबाट एउटा नयाँ एरे रिटर्न हुन्छ मैले त्यो भने छैन, त्यही भएर कन्स भनौँ अनि त्यसपछि फिल्टर्ड भनौँ अनि त्यसपछि यो फिल्टरलाई चाहिँ लगेर कन्सोल लग गरौँ, कन्सोल लग फिल्टर्ड है यसरी, अनि यसलाई रन गऱ्यो भने यहाँ देखाइरहेको छ थ्री फोर फाइभ सिक्स फाइभ भनेछ, भनेपछि यसले टू र थ्रीलाई चाहिँ हटाइदिएछ कि, किन भन्यो भने हामीले फिल्टर गर्दाखेरि होइन लिइरहेछौँ भ्याल्युहरू, भ्याल्यु लिएछौँ भन्न खोजेको, यो भनेको चाहिँ एरेको हरेक इलिमेन्ट लिएछौँ तर रिटर्न गर्ने बेलामा त्यो मात्रै रिटर्न गरेछौँ जुन चाहिँ थ्रीसँग बराबर अथवा त्योभन्दा ठुलो छ। त्यही कुरा हो, सजिलो हो, फिल्टर भन्यो भने चाहिँ हामीले एरेको भित्रबाट केही एलिमेन्टहरू फिल्टर गर्न मिल्दो रहेछ कि, सिम्पल। अब यो हामीले मैले चाहिँ यसरी फङ्सन लेखेर देखाइरहेको छु है, यसलाई एरो फङ्सन्समा देखाउनु मन लाग्यो भने कसरी देखाउने, देखाउनु मन लाग्न सक्छ नि त, भनेपछि त्यो गरौँ। अब चाहिँ जस्तो फङ्सन्सको साथ त्यो देखाउनु मन लाग्यो भने चाहिँ सुरुमा भ्याल्यु लिने हो अनि त्यसपछि के गर्ने भ्याल्युसँग भन्नु पऱ्यो है, रिटर्न गर्दाखेरि भ्याल्यु इज ग्रेटर देन अर इक्वल टु थ्री देखाएको थिएँ मैले सायद है, यतिकै गर्दाखेरि हुन्छ है, सिम्पल छ, गाह्रो छैन, सजिलो छ। अब यसलाई मैले रन गरेँ भने के देखाउँछ, थ्री फोर फाइभ सिक्स फाइभ सेम रिजल्ट आइरहेछ होइन, फेरि कन्फर्म गर्नुको लागि होइन सेम रिजल्ट आइरहेछ है, फाइभवटा एलिमेन्ट्स छ अरे त्यो एरेभित्र, यो हामीले जुन फिल्टर गरेर बनाएछौँ नि एरेड पिज्जा भन्ने, यो सुरुमा कोमा चाहिँ कतिवटा थियो, वान थ्री फोर फाइभ सिक्स सेभेन हो, सातवटा एलिमेन्ट थियो अनि त्योमध्ये चाहिँ हामीले फिल्टर गरेको भनेको चाहिँ म्याप देखाइरहेको छ मैले, फिल्टर गरेको भनेको चाहिँ त्यो भ्याल्युबाट हामीले जुन चाहिँ थ्रीसँग बराबर अथवा ठुलो छ नि थ्रीभन्दा, त्यो मात्रै फिल्टर गरेर अनि त्यसलाई हामीले नयाँ एरेमा राखेछौँ फिल्टर्ड अनि त्यसको कन्सोल गऱ्यो भने पाँचवटा एलिमेन्ट भएको एरे देखाइरहेको छ। यसरी हामीले फिल्टर युज गर्न मिल्छ, हाम्रो एरेमा फिल्टर युज गर्न मिल्छ भन्ने पनि भयो होइन। अनि त्यसपछि अर्को एउटा के रह्यो, म्याप फिल्टर रिड्युस है, भनेपछि रिड्युस रहेछ, रिड्युस गर्ने भनेको चाहिँ हामीले जस्तो यो एरे छ नि एरेको भ्याल्युलाई सिङ्गल, यो एरेको एलिमेन्टहरूलाई एउटा सिङ्गल भ्याल्युमा रिड्युस गर्नको लागि हो कि, त्यो भनेको यस्तो, सपोज हामीसँग यो एउटा एरे छ होइन, मैले यो लाइन नै कट गरेर यहाँ तल ल्याएँ कि, रिड्युसमा यहीँ मात्रै देखाउनु खोजेको नि त अहिले त, भनेपछि मसँग एउटा के हो यो एरे छ
माई पिज्जा भन्ने आएर छ 2, 3, 4, 5, 6, -2, 5 होइन अनि यसको मलाई सम निकाल्न मन लाग्यो भने चाहिँ कसरी गर्न मिल्छ त्यसको लागि हामीले एउटा सम भन्ने भ्यारिएबल बनाउनुपर्छ मैले बार भने बार सम इक्वल्स टु 0 भने अनि अब एउटा लुप चाहिन्छ क्या हामीलाई एउटा फर लुप चाहिन्छ अनि फर लुप युज गर्ने चाहिँ यसरी है इन्टेजर आईको भ्याल्यु एउटा इनिसियलाइज गर्नु पऱ्यो अनि त्यसपछि एउटा कन्डिसन चाहियो आई इज लेस देन माई पिज्जा डट लेन्थ भन्नु पऱ्यो अनि त्यसपछि हामीले चाहिँ आई प्लस प्लस भन्नु पऱ्यो भनेको यो अपडेट यसरी अपग्रेड गर्नु पऱ्यो जे हामीले चाहिँ सुरुमा चाहिँ इनिसियलाइज गऱ्यौँ अनि त्यसपछि कन्डिसन भयो अनि त्यसपछि चाहिँ अपग्रेड भयो अनि त्यसपछि के गर्ने त नि होइन लुपमा के गर्ने अब हामीले त्यो एरेको हरेक एलिमेन्टलाई यसरी एक्सेस गर्न मिल्छ माई पिज्जा आई भन्न मिल्छ होइन अनि हरेकचोटि के गर्ने सम प्लस इक्वल्स टु भने सी जस्तो यसरी हामीले सममा चाहिँ पिज्जाको भ्याल्यु अहिलेको जे छ नि करेन्ट भ्याल्यु भन्नाले यो एलिमेन्टको जुन करेन्ट भ्याल्यु छ त्यसलाई हामी रिटर्न गर्नु मिल्छ के बिग्रियो जस्तो छ के बिग्रियो है र अनएक्सपेक्टेड आइडेन्टिफायर फर इन्टिजर आई इक्वल्स टु हामीले इन्टिजर भनेर राख्नु पर्दैन होला आई इक्वल्स टु 0 अनि आई इज लेस देन माई पिज्जा डट लेन्थ भनेपछि कतिदेखि कतिसम्म जान्छ यो 0 गएर 6 जान्छ हो 0 भनेपछि यो हुन्छ यसको इन्डेक्स 0 हुन्छ 6 हुन्छ यसको इन्डेक्स 6 हुन्छ भनेपछि सबै एलिमेन्टहरू आउँछ यहाँबाट अनि सममा चाहिँ त्यो जोडिन्छ अनि लास्टमा चाहिँ जब यो सकिन्छ नि त्यसपछि कन्सोल लग गरौँ अनि सम यति रहेछ भनेर भनौँ होइन कन्सोल लग सम मैले सेमिकलनभित्र राखेको छु यहाँ सेमिकलनभित्र राखेछु अनि त्यसपछि यसलाई रन गरौँ 23 आउँछ है भनेपछि हामीले के गर्नु पऱ्यो जस्तो सम गर्नु पऱ्यो एरेमा भएको एलिमेन्टहरूको सम भनेको एउटा सिङ्गल भ्याल्यु त्यहाँबाट निकाल्नु पऱ्यो भने चाहिँ यसरी गर्नुपर्छ यसरी गरे नै हुन्छ होइन म रिड्युसबाट गर्छु टक्क नयाँ आएको सिन्ट्याक्स युज गर्छु होइन रिड्युसको फङ्सनालिटी युज गर्छु भन्यो भने चाहिँ हामी त्यो पनि गर्न मिल्छ त्यो गर्नको लागि हामीले सिधै हाम्रो एरे कहाँ गयो मैले एरे नै फालेछु है भनेपछि हामीलाई चाहिँ एरे चाहिँ चाहिन्छ कन्स्ट माई पिज्जा भन्ने एउटा एरे छ अब यो एरेमा चाहिँ हामीले फङ्सन युज गर्ने हो नि त भनेपछि माई पिज्जा डट अनि त्यसपछि रिड्युस भन्यो अनि रिड्युसले के लिन्छ एउटा चाहिँ कल ब्याक फङ्सन लिन्छ है अनि अर्को भनेको चाहिँ यसले एक्युमुलेटरको इनिसियल भ्याल्यु अघि जस्तो मैले समलाई के भन्छ त्यसलाई डिक्लेयर गरेको थिएँ नि होइन बार अनि सम इक्वल्स टु 0 भनेको थिएँ नि त्यस्तै एक्युमुलेटरलाई पनि हामीले कुनै एउटा भ्याल्युमा इनिसियलाइज गर्नुपर्छ कि त्यो भ्याल्यु चाहिँ मैले अहिलेको लागि 0 राखेँ अनि कल ब्याक फङ्सन चाहिँ के राख्ने है कल ब्याक फङ्सन चाहिँ मैले सुरुमा एउटा एक्युमुलेटर भने एसएससी लेख्दा नै हुन्छ जे लेख्दा नै हुन्छ अनि अर्को चाहिँ करेन्ट भ्याल्यु यसरी मैले दुइटा के भन्छ भ्यारिएबल लिएँ होइन एक्युमुलेटर र करेन्ट भ्याल्यु दुइटा भ्यारिएबल लिएँ अनि त्यो के गर्ने भनेर भन्नुपर्छ कल ब्याक फङ्सन बनाउने हो भनेको थिएँ नि त मैले यहाँ आएर फङ्सन युज गर्दैछु मैले चाहिँ के गर्ने भने नि हामीले कर्ली ब्रेसेस खोइ यस्तो कर्ली ब्रेसेस छोड्न हुन्न है चाहिन्छ ट्याब यहाँ यसमा नहुँदो रहेछ फेरि जस्तो ठिक छ जे होस् हामीले यहाँ चाहिँ यो लिइरहेछौँ नि एक्युमुलेटर छ अनि करेन्ट भ्याल्यु दुइटा प्यारामिटर्सहरू लिइरहेछौँ अनि त्यसको लागि के गर्ने भन्यो भने रिटर्न गर्नु पऱ्यो अनि हरेक इटरेसनको लागि है हरेक एलिमेन्टको लागि यो रिड्युस रन हुन्छ कि त्यसरी बुझ्दा हुन्छ हरेकको लागि चाहिँ हामीले एक्युमुलेटरको अहिलेको भ्याल्यु जुन छ नि 0 थियो है सुरुमा त्यसमा चाहिँ हामीले करेन्ट भ्याल्यु जोड्छौँ करेन्ट भ्याल्यु भनेको अहिलेको जे भ्याल्यु छ त्यो हो एक्युमुलेटर भनेको चाहिँ जोड्दै जान्छ भने जसरी बुझ्दा नै हुन्छ है एक्युमुलेटर चाहिँ जे होस् भ्यारिएबल हुन्छ अनि बाहिर यतातिर हामीले डिक्लेयर गरे जस्तै हुन्छ कि अघिसम्म जे जस्तो गर्थ्यो नि त्यस्तै हुन्छ त्यसरी बुझ्दा हुन्छ फर्स्ट केसमा हेऱ्यो भने चाहिँ एक्युमुलेटरको भ्याल्यु चाहिँ 0 हुन्छ यहीँबाट भनिरहेको छ नि त भनेपछि 0 + 2 हुन्छ भनेपछि 2 हुन्छ यसपछि सेकेन्ड इटरेसनमा भन्न खोजेको यो 3 लागि चाहिँ एक्युमुलेटरको भ्याल्यु चाहिँ अघि कति भयो 2 भनेपछि एक्युमुलेटरको भ्याल्यु 2 हुन्छ करेन्ट भ्याल्यु चाहिँ 3 हुन्छ त्यसरी हुँदै हुँदै जान्छ है त्यति हो अनि यहाँबाट हामीलाई कति आउँछ भनेर हेर्न मन लाग्यो भने चाहिँ मैले यसलाई केहीमा जस्तो सब कस्ट भनौँ अथवा लेट भनौँ होइन लेट भने अनि यसपछि यहाँबाट जुन भ्याल्यु आउँछ नि लेट भ्याल्यु इक्वल्स टु त्यो भयो अनि त्यो कति हुन्छ कन्सोल लग गरेर हेर्न मन लाग्यो मलाई भनेपछि कन्सोल लग गरेँ अनि त्यसपछि भ्याल्यु कति हुन्छ भनेर हेर्न खोजेँ हेर 23 आयो कि नै आइरहेछ तर त्यहाँ यहाँबाट आएको हो कि नै भनेर चाहिँ गरौँ 23 आइरहेछ है ठिक छ भनेपछि माथिको कन्सोल लग फिल्टर होइन माथि मैले हाम्रो अगाडि कोड फालिभ्याएको हो नि त भनेपछि यसले काम गरिरहेछ 23 है मिलिरहेछ भनेपछि यति कुरा हो सजिलो छ जे होस् हामीलाई सुरुमा एउटा एरे चाहिँ चाहिन्छ म्याप फिल्टर रिड्युस युज गर्ने एरेमा हो नि त अनि त्यही भएर हामीलाई एउटा एरे चाहिँ चाहिन्छ म्यापले गर्ने भनेको चाहिँ
हामीले हामी हामीसँग जुन चाहिँ एरे छ नि त्यो एरेमा भएको एलिमेन्टहरूको लागि हरेक इलिमेन्टको लागि त्यो इलिमेन्टको भ्यालुलाई फेरेर त्यो इलिमेन्टको ठाउँमा जे होस् त्यो इलिमेन्टभन्दा कम बढी त्यस्तै केही राखेर अथवा त्यो इलिमेन्टलाई केहीमा ऱ्याप गरेर यताउता जे गर्न नि पायो होइन त्यस्तो गरेर चाहिँ एउटा भ्यालु रिटर्न गर्छ अनि हरेक इलिमेन्टको लागि रिटर्न गरिरहेको छ भने चाहिँ यसले रिटर्न गर्दा एरे नै रिटर्न गर्छ कि अनि त्यसरी यसलाई नयाँ एरे यो भन्यो र यसको भित्र हाल्न मिल्छ हामीले अनि त्यो एरे हेर्न मिलिहाल्यो अनि त्यस्तै फिल्टर भनेको चाहिँ हामीले त्यो हाम्रो हामीसँग जुन चाहिँ एरे छ नि त्यो एरेमा भएको इलिमेन्टहरू यो इलिमेन्टहरूमध्ये कुनै चाहिएला कुनै नचाहिएला होइन त्यसरी फिल्टर गर्न मिल्छ कि भ्यालु लियो सबै सबै इलिमेन्टहरू लियो लिने बेलामा दिने बेलामा चाहिँ जुनको कुनै एउटा कन्डिसन राख्यो अनि त्यो कन्डिसन मेट भएको बाला इलिमेन्टहरू मात्रै रिटर्न गर्छ कि रिड्युस हुने भने चाहिँ हामीसँग जुन चाहिँ एरे छ त्यसबाट एउटा सिङ्गल भ्याल्युड आउटपुट निक्लिन्छ कि सम जस्तो गर्नको लागि सजिलो हुन्छ एग्रिमेन्ट युज गरेर गर्दा हुन्छ है यसरी